सबलाई नमस्कार। श्री तारकेश्वर नगरपालिका वडा नंबर 2 बसंत कोलेनी ओमकारेश्वर महादेव खैसेड़ी भजन समूह बाट म यहाँ भजन सुरू गर्नको लागि उपस्थित भएको छु। परिचय दिनै पर्ने हुन्छ। मेरो परिचय नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नंबर 4 बट्टार मेरो घर हो। नाउँ मेरो कृष्ण प्रसाद आचार्य हो। थर अब म लीला सुरु गर्न जाँदै छु, यहाँहरूले ध्यान दिएर सुन्नु होला। नारायण राम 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 हे दैव सबलाई नमस्कार। हेराम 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 राम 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 नारायण हे बाबू जय गुरु गणेश जय हर हर जय गुरु गणेश। हे राम हे राम हे राम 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 नारायण राम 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 प्रभुले सरस्वती खुलाइ देऊ जे हाम्रो पनि सरस्वती खुलाइ देऊ। हे राम हे राम हे राम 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 नारायण हे बाबु आठौँ अवतारमा हे राम हे राम हे राम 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 नारायण हे बाबु गर्छु बयान हे राम हे राम हे राम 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 नारायण राम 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 हे बाबु कोही दिन कोही बारमा भाज
मोदी को भारत खन्न को भारत क्षेत्र में मथुरा नाम गरेको सर थियो। जुन मथुरा नाम गरेको शर्मा कठैबरी राजा उग्रसेन महाराजले आयो नारायण मेरो बाबु राजपाठ गरेको कठै बरी त महाराज उग्रसेनले राजपाठ गर्नुभएको थियो। उग्रसेनको छोरो कंस भन्ने थियो। जुन छोरो कंसले आफ्नो पिता उग्रसेनलाई उग्र कारागारमा समन राख्यो राज्यको सत्ता आफ्नै हातमा लियो। उग्रसेनको भाइ देवकको छोरी देवकीको विवाह यज्ञ उमेर भएकोले विवाह गर्नको लागि गोकुलपुरमा सुरसेन महाराजको छोरा वसुदेवलाई दिन जानुभयो। भयो सुरसेन महाराजको छोरो वसुदेव र उग्रसेनको भाइ देवकको छोरी देवकीको कठै वरिनी तय भयो नारायण मेरो बाबु विवाह हुन गो लावा लश्कर सारा मथुराको दरबारमा आए हाते घोडा लावा लश्कर कठै बरी बाजा गाजाका सहित मथुराका दरबारमा आए। कठै बरी नि त मथुराको दरबारमा सारा लावा लश्करहरू नारायण मेरो बाबु पुगे पाउँछन सारा लावा बढिया देवकी कन्या दान लिन भने मथुराका दरबारमा पुगे। कठै बरी पहिला स्वयं जन्ती पर्सिनु कठै बरी स्वयंवर गर्नु गोडा धुनु आदि त्यागी यज्ञको काम सुरु भयो। मथुराका दरबारमा देवकी र वसुदेवको विवाह हुँदै गयो। यज्ञ मण्डलमा मथुराको दरबार सारा सिँगार पटार गरिएको द्वारहरू सारा महत्त्वपूर्ण सिँगारिएको दरबारमा कठै वरिनी तय भयो नारायण मेरो बाबु कति रमाइलो मथुराका दरबारमा देवकी र वसुदेवको यज्ञ मण्डलमा विवाह भइरहेछ। आफ्ना गुरु ऋषि महर्षिबाट यज्ञ मण्डलमा विवाह भइरहेको थियो। उता नाच उता भजन छ उता कीर्तन छ नौमती बाजा शङ्ख मृदङ्ग मुरलीले गुन्जायमान भएको मथुराका दरबारमा हे भाइ हो नारायण राम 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 बाजा घन न ए
अठै वरी सारा यज्ञको काम समाप्त भयो, उज्यालो हुने बेला पनि भयो। देवकीको पिता देवकले 400 हिराका हार लगाएका हात्ती कठैवरी 1800 कठैवरी रथ बक्की गाडाहरू 15,000 घोडा सारा दाइजो दिनुभयो। तुलै अन्नाउने बेला भयो, सागे सिँगार पटार आदि इत्यादि गरियो। अगाडि नौमती बाजा, त्यसपछि दुला दुलै राख्ने सिंहासन रथ, त्यसपछि हात्ती घोडाले परिपूर्ण भएको लावा लस्कर तयारी भयो। अब यदु वंशीहरूमा के थियो भने दुलैको पछिबाट माइती पछिबाट दुला घरसम्म भित्राउन लाने चलन त्यो बेलामा थियो। त्यसै बेला अब उग्रसेनले भने कंसलाई, बाबु अब तिमीले बहिनीलाई नारायण राम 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 जाऊ त पुर्याउन। वंशीहरूमा माइती पछि दाजुभाइले दुलाको घरसम्म लगेर भित्राउने चलन भावनाले उग्रसेनले छोरो कंसलाई हरायो। कंस अब मेरो बहिनी देवकीलाई लगेर भित्राउने काम मेरो, म आफै जान्छु भनेर रथमा चढेर आफै सारथी बनेर रथ हाँक्न भनिकन, हे भाइ हो नारायण मेरो बाबु लगाम समात्यो। कठै परे रथ हाँक्न भनेर लगम समात्यो, अगाडि नौमती बाजा बजिरहेका छन्, सारा लावा लछ अगाडि बढ्न तयारी छन्। कठै परे सारा लावा लस्कर दुलैलाई देवकीलाई अनुहाएर गोकुलपुरको दरबारमा जान भनिकन, हे भाइ हो नारायण मेरो बाबु चले लस्कर। कठैभरि नित बाजा घाजा घन्केका छन्, नौमती बाजा घन्केका छन्, कठैभरि शङ्ख मृदङ्ग मुरलीले आदि लावा लस्कर गइरहेको छ। मथुरावासीहरू दुला दुलै हेर्न भनेर सटका किनारमा लामबद्ध तरिकाले बसेका छन्। अगाडि बढिरहेको थियो भाइ, जाँदा जाँदा बिच बाटोमा पुगेपछि मथुराको वीरलाई त्यो कौसा सुरलाई, हे भाइ हो नारायण मेरो बाबु आकाशवाणी भो। कठैभरि लस्कर चलिरहेको थियो भाइ, हो आकाशवाणी भयो, अदृश्य रूपमा हेर्यो, कौशले केही पनि देखेन। जब आकाशवाणी कस्तो भयो भन्लाउ भने, हे कौश हजुर तैँले आफ्नो आज बहिनी देवकीलाई भारी उत्सवका साथ
गोकुलपुरमा दुलाको घरमा लान आफै सारथी भनेर प्रथागेर जाँदैछस्। किन नजानु? तर तेरो बहिनी देवकीको आठौँ गर्भमा जुन बालक जन्मेला त्यो बालकले हेकाउँछ हराइन हरिहरि हे दैव तलाई मार्ने छ। यस्तो आकाशवाणी भएपछि कौशले लगाउनसँग हुर्याइदियो हुर्यायो जुरुक्क उठ्यो कठैभरि रिसले झन्केर जुरुक्क उठेर बाजा गाजा घन्किरहेका थिए। बाजा बजाउने समूहलाई भन्न लाग्यो हे भाइ हो तिमीहरू हल्ला खल्ला नगरिकन बाजा रोक त सबैले बाजा ठोक्याछन् नारायण हे दैव सुन सबैले आज मलाई देवताहरूले सूचना गरिसके कि बहिनी देवकीको आठौँ गर्भबाट जन्मेको बालकले मार्छ भनेर भनेदेखि कठैभरि कौँस उठ्यो र पछाडि रथमा बसेको बहिनी देवकीलाई फरक्क हेरेर के भन्न लाग्यो भने हे देवकी तेरो आठौँ गर्भबाट म मर्छु भनेर देवताहरूले मलाई सुचेतन गरिसके तँलाई किन राख्ने बाँकी हो? कुनै पनि फलको बिरुवाको फेदै काट्दैपछि त्यसको न फुल हुन्छ न कोपिला हुन्छ न फलै फल्छ। तँलाई मार्दैपछि त आठौँ गर्भ कुनै गर्भ पनि हुँदैन भनेर सिम्मले चाहिँ झम्टेर नयाँ दुलै बहिनीको कपालमा गएर कठै वरे नि त नारायण मेरो बाबु समात्यो चुल्ठोमा कठै भरे चुल्ठोमा समात्यो आफू मर्छु भन्ने डरले भैमा जमिनमा पछार्यो कहिले कुट्ने कहिले भुत्ल्याउने कहिले गाली गर्ने तेरो आठौँ गर्भबाट म मर्छु अरे तँलाई किन राख्ने अब तँलाई पनि हे देवकी नारायण राम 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 नमारी छोडदिन मैले पनि नमारी छोडदिन।